अर्थ मन्त्रालयमा एकजना कर्मचारी रामकृष्ण श्रेष्ठलाई दुई हजार उनासी साल फागुन एघार गतेका दिन फागुन उन्नाइस गतेका दिन नेपाल सरकारले निर्णय गरेर नियुक्ति गरिएको देखिन्छ त्यतिखेर अर्थमन्त्री को थियो सचिव को थिए दुई वर्ष अगाडि रिटायर भएका कर्मचारीलाई त्यहाँ नियुक्ति गर्नुपर्ने जरुरी के पर्यो दुई वर्ष अगाडि नियुक्ति अवकाश पाएको दुई हजार उनासी साल फागुन पच्चिस गतेदेखि लागु हुने गरी र उसको म्याद दुई हजार असी साल असढ मसन्तसम्म रहने गरी महिनाको चौतिस हजार चार सय तिस रुपियाँ तलब पाउने गरी नियुक्ति गरिएको छ सभामुख महोदय त्यो कसको इन्ट्रेस्टमा किन नियुक्ति गरिएको त्यसको जानकारी म मा अर्थमन्त्रीसँग माग्न चाहन्छु सभामुख महोदय यो पहिलो पक्ष तत्कालीन बेरुज्यू विशेषज्ञको रूपमा उसलाई नियुक्ति गरिएको छ बेरुज्यू विशेषज्ञको रूपमा नियुक्ति गर्दाखेरि उहाँलाई कार्यक्षेत्र चालु आर्थिक प्रकाशन परिचय पत्र सङ्ग्रहालय अवधि गरी छापाखाना पठाउने भन्सारको राजस्व छुटको प्रभाव अध्ययन गर्न तथ्याङ्क सङ्कलन गर्न तथा विश्लेषण गर्ने अधिकार दिएको छ त्यति मात्र होइन आर्थिक ऐन दुई हजार असीको तर्जुमा गरेर प्रारम्भिक मसौदा तयार गर्न भन्सारको उपसमितिको सचिवालयमा राय सुझाव सङ्कलन सम्बन्धी कार्य गर्ने अधिकार दिएर तत्कालीन अवस्थामा क्याका लागि नियुक्ति गऱ्यो र कसले नियुक्ति गर्यो अर्थमन्त्रीलाई म जवाफ दिन आग्रह गर्छु सभामुख महोदय यो पहिलो पक्ष घनश्याम तिमिल सिन्हा भन्ने मान्छे भन्सार विभागको शाखा अधिकृत र दोस्रो पक्ष रामकृष्ण श्रेष्ठ जो ललितपुर महानगरपालिका वार्ड नम्ब तेह्र कुसुन्ती बस्नेको बिच सहमति भएको देखिन्छ सभामुख महोदय दे। यो अवस्थामा कतिपय कुराहरू यहाँ आएका छन् केका लागि कसले किन नियुक्ति गर्यो र कसको पालामा नियुक्ति गर्यो र यसलाई निरन्तर दिनुपर्ने कार्य के हो त्यसको जवाब अर्थमन्त्रीबाट म जान्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री